5 घण्टा लाइन लागिसकेपछि बल्ल पूजा गर्ने पालो आयो हाम्रो। हामी चाहिँ पूजा गऱ्यौँ, भिडियो बनायौँ, फोटो खिच्यौँ। त्यसपछि चाहिँ हामी अब खानासाना खाएर हामी चाहिँ निस्किने गोर्खा पनि घुम्न जाने भन्ने कुरा भयो। त्यहाँबाट हामी चाहिँ फोटो भिडियो खिचेर त्यसपछि खाना खान गयौँ, खाना खायौँ। खाना खाएर चाहिँ हामी चाहिँ अब फर्कियौँ। फर्किँदा चाहिँ एकछिन यसो फोटोसोटो खिच्यौँ। केवलकार नजिकै चाहिँ बुढाबुढी छोरीले चाहिँ आउँदै हुनुहुन्थ्यो पछाडितिर, हामी चाहिँ अगाडि पुगिसकेका थियौँ। त्यसपछि एकछिन फोटोसोटो खिच्यौँ। त्यसपछि जाँदा आउँदा चाहिँ यति डर लागेको थियो, जाँदा त्यति धेरै डर लागेन। जाँदा पनि अब एउटा दुइटा फोटो भिडियो त बनाउनै पर्यो। त्यसपछि एउटा दुइटा भिडियो बनायो। त्यसपछि छोरीहरू चाहिँ अब हामी त नाच्छौँ भनेर त्यहीँ नाच्यो भने मलाई त्यति धेरै आउँदा जस्तो डर लागेन, तर डर लाग्यो त छोरीहरू फेरि